जसरी आज राज्यको दमनले गर्दाखेरि दुईटा युवाहरू जुन दिउँसै सडकमा लडेर मरेका छन्, राज्यको बर्बरता भएको छ, जसरी खाली पेटमा यहाँ गाह्रो भयो, हामी विदेश जान्छौँ कमाएर देशमा रिमिटेन्स पठाउँछौँ भनेर उनीहरू जुन सडकमा उत्रिरहेकाहरू खाली पेटमा आन्दोलन गर्दै गर्दा मन्त्रीहरू सान देखाएर झन्डा घुमाएर आउँछन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, अब त्यो आक्रोशी भिडले एउटा गाडी जलाउँछ भने राज्यले गोली तेर्साएर मार्नुपर्छ त जनताहरू? गाडी जल्नु भनेको यति बेला यो देशमा युवाहरूमा जुन खालको फ्रस्ट्रेसन आएको छ, यो राज्य व्यवस्था जुन तरिकाले निकृष्ट तरिकाले यिनीहरू चलाइरहेको छन्, त्यो एकमुठी परालको मुठो जलाए जस्तो, त्यो परालको मुठो जलाए जस्तो गाडी जल्नु कुनै ठुलो कुरा छैन। तर महत्त्वपूर्ण कुरा के हो भने ती दुईवटा युवाहरूको ज्यान त्यो परालको मुठो भएर बराबर पनि नहुने, ती दुईजना युवाहरू फिर्ता लिएर आउन सक्छ? प्रचण्डको प्रधानमन्त्री पद हुँदा ठुलो ती युवाहरूको ज्यान हो। प्रचण्डको पद त भोलि आउँछ, पर्सि आउँछ, दुई दुईपटक प्रधानमन्त्री खाइसिया हो। यो देशको सबैभन्दा असफल प्रधानमन्त्री हो प्रचण्ड। कारणलाई श्रेष्ठलाई म सोध्न चाहन्छु, कुन हैसियतमा, कुन आधारमा तिमीले चाहिँ मेरा दाजुभाइहरूलाई मार्ने तिमीले अधिकार दियो? को हौ तिमी नारायण काजी? तिमीले किन दियो तिनीहरूलाई चाहिँ मार्ने अधिकार? नारायण काजी श्रेष्ठले तत्काल राजीनामा दिनुपर्छ, प्रचण्डले तत्काल राजीनामा दिनुपर्छ। यता नाथे मन्त्री भनेको त तपाईँको हेर्नुहोस्, यो देश बचाउन नसक्ने, जनता बचाउन नसक्ने, नागरिक बचाउन नसक्ने तपाईँ कुनै मन्त्री हुँदैन यो देशमा, कुनै सांसद हुँदैन यो देशमा। जनताले रोजगार माग्छ, सरकारले गोली दिन्छ। भोलि बिहान ल म भन्छु यो सरकारलाई के चाहिन्छ म दिनु तयार छु, तर ती दुईवटा युवा फर्काइदेऊ। सक्छौ तिमी प्रचण्डले? सक्छौ तिमीले? तिमीले सक्दैनौ। तिमीलाई एउटा कुरा के प्रचण्डलाई म स्मरण गराउन चाहन्छु भने, प्रचण्डका छोरा नाति नातिना बुहारी कहिले पनि तपाईँ चाहिँ सडकमा चाहिँ हामीलाई विदेश पठाइदियो भन्न आउँदैन। किन आउँदैन? किनकि सबै कुराको सम्पन्न छ उनीहरूलाई, लुटादन फुपुको छरात्त भएको छ, देखिरहेछ सबैले, होइन? दसौँ लाखका रोलेक्स घडी लगाइरहेका छन्, लाखौँ लाखका मोबाइल बोकिरहेका छन्, करोडौँ करोडका तपाईँको चाहिँ आलिसान बङ्गलामा बसिरहेका छन्। उनीहरूलाई केही छैन, उनीहरूलाई साम्यवाद, उनीहरूलाई साम्यवाद आइसकेको छ, भन्नुभयो नि समाजवाद होइन, उनीहरूलाई साम्यवाद आइसकेको छ। लाखौँका पोसाक श्रृङ्गार सामानहरू लाएर त्यही विदेशी भूमिमा प्रचण्ड, यो सरकारका परिवार, नेताका परिवारहरू, प्रचण्डको मात्र कुरा छैन यहाँनिर, गरिबका जनताहरू श्रम गर्न जान्छु त्यहाँ। सुन्नुहोस्, प्रचण्डको मात्र कुरा नगरौँ, यति बेला म तपाईँलाई अर्को स्मरण गराउन चाहन्छु। शेरबहादुरका छोरा देख्नुहुन्छ, चिन्नु भएको छ कसैले? काहीँ बाटोमा देखिएको छ? कुनै सामाजिक न्यायका लागि उनले बोलेको छन्? छैन। किन बोलेको छैन भने उनीहरूलाई नपुग्दो केही छैन, नपुग्दो केही छ भने न सडकमा आउने बाबा, हामीलाई भात खान देऊ, हामीलाई दुई मुठी चाहिँ अन्न देऊ, हामीलाई चाहिँ कपडा लगाउनु देऊ भने सबै कुरा चाहिँ छरपष्ट छ, पुगा पुग्छ, किन गर्नु पर्यो? यो अवस्था आइरहँदाखेरि आज जुन तरिकाले हाम्रा युवाहरूले शहादत प्राप्त गरेका छन्, यिनीहरू सहिद हुन्, जो युवा यो देशको रोजगारी सिर्जना गर्नका लागि आफ्नो जीवनलाई, हिजो इजरायलका भाइहरू बिते, होइन, इजरायलमा बिते, यो देशमा वातावरण छैन, युवै छैनन्, पहिलो कुरो, दोस्रो कुरो युवाले गर्ने ठाउँ छैनन्, सबै चिजहरू सकिसकेको छ, अनि प्रचण्डले एक वर्षमा तपाईँको चाहिँ एक वर्षमा गरेको नागरिक सम्बोधन गर्छन्, के सम्बोधन गर्छौ तिमी, के गराएछौ तिमीले? मेलम्चीको पानी 30 वर्ष थियो आएको छैन, तिमीले खुवाउन सक्यौ? मुली नारायण बाटो कहिले बन्यो? चितवन बुटलको बाटो अहिले एकचोटिसम्म हिँडेका छौ त बाटोमा? हेलिकप्टरमा जान्छौ, के देख्छौ र? पोखरा नारायण चाहिँ मुलिनको बाटो हेरिया छ, गएको छ? छैन। अरणीको राजमार्ग हेरिया छ, धुलखेलदेखि तलतिर अस्ति गएर कुराकानी गरेर आएको, होइन? के भयो त्यहाँनिर? त्यो पनि छैन। यी सबै चिजहरू सबैभन्दा असफल प्रधानमन्त्री हो। एक वर्ष सरकारमा टिकी भन्नु के ठुलो कुरा हो? सरकारमा केही हुँदैन यसले। जस्तो इजरायल गयो भने हमासले मार्छ, होइन, गाजातिर गयो भने इजरायलले मार्छ, युक्रेन गयो रसियाले मार्छ, रसिया गयो युक्रेनले मार्छ, नेपालमा बसे सरकारले मार्छ, होइन? एकदमै मिल्यो। त्यो भएर यो जुन सरकार छ, यो जुन यहाँको न्याय प्रणाली छ, विदेश जान्छ भनेर नपाउने के छ, होइन? जस्तो तपाईँको प्रोडक्सन र तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा दुइटा क्याटेगोरी थियो, होइन? अब मैले घर बनाउने निर्माणको काममा म जान्छु भनेर फर्म भरेको थिएँ, निर्माणमा म जान पाइनँ, होइन? मैले फारम म कृषिको लागि गर्छु भन्दा पाइहाल्छ नि, होइन? हामी जाँदैनौँ विदेश, हाम्रा युवाहरू विदेश जाँदैनन्, किन जान्छन्? श्रम गर्न जाँदैनन्, यो देशमा योग्य भए जान्छौँ भनेको छ, होइन? बेरोजगार युवाहरू हेर्नुहोस्, आजको अवस्थामा बेरोजगार युवाहरू विदेश जान पाइरहेको छैन, दुइटा त शहादत प्राप्त भयो, यी सहिद हुन्, भन्नुभयो नि यो सहिद हुन्, यिनीहरूलाई सहिद घोषणा गर्नुपर्छ, यिनीहरूलाई सहिद घोषणा गर्नुपर्छ। दोस्रो प्रहरी के छन्?
त्यत्रो दुःख र नाम निकालेका प्रहरी दुई वर्ष चार वर्ष पाँच वर्ष जागिर खाएका छन्, जागिर छोडेका छन्, विदेश गएका छन्। प्रहरीको हालत त्यही छ। आज एउटा इन्जिनियरले बिहानै तपाईँको चाहिँ स्थायी इन्जिनियर, तपाईँको चाहिँ सातौँ तहको इन्जिनियर आज क्यानाडा उड्यो, होइन? यो देशमा भविष्य कसले देखाएको छ त? अनि यो भविष्य देखाउने काम कसको, नेताको हो कि होइन? भविष्य आफ्ना छोरा नातिलाई मात्र देखाइदिएर हुन्छ? साम्यवाद समाजवाद भनेको आफ्नो छोरा नातिलाई मात्र तपाईँको चाहिँ सुख सुविधामा लिएर जानु साम्यवाद समाजवाद हो कि नागरिकलाई हो? अनि नागरिकको अवस्था के छ? आज सिटामोल किन्न सक्ने अवस्थामा छैन नागरिक। सिटामोल के सिटामोल, होइन? राज्यको बिमा योजना खर्लाप्पै केही छैन, काहीँ केही अगाडि बढेकै छैन। दुई चारवटा गरेँ, अलिअलि गरेँ, रमाइलो गरेँ, सक्यो, होइन? यो जुन परिस्थितिमा हामी गइरहेका छौँ, यो परिस्थिति भनेको यो व्यवस्था, यो व्यवस्था ठिक छैन भन्ने परिस्थिति हो, होइन? यो अवस्था परिवर्तन गर्ने भन्ने कुराहरू थियो। यो भाइहरू जो गए, यिनीहरू अवस्था परिवर्तनका लागि लडाइँ गर्न गएका थिए। तर हामी मङ्सिर सात गते व्यवस्था परिवर्तनका लागि लडेका हौँ। हामी मङ्सिर सात गते आजसम्म लडिरहेका छौँ, फागुनी गते हामी फेरि दोहोऱ्याएर लड्नेवाला छौँ। भने पछाडि हामीले यो व्यवस्था ठिक छैन भन्नु र यो व्यवस्थामा बसेका, यो व्यवस्था चलाउँछु भनेका गणतन्त्रका हिमायती भन्नेहरूले तपाईँको चाहिँ दिन दहाडै तपाईँको चाहिँ गोली हानेर हत्या गर्नु, यो त हत्या हो नि त, राज्यद्वारा गरिएको हत्या हो। यो प्रहरीको पनि दमन बढी भयो भन्ने कुराहरू आइरहेछ। प्रहरीको दमन मात्र कुरा होइन, त्यो हाम्रो चाहिँ मावलै थिएन, त्यहाँ प्रहरीबाटै पहिला दमन नियोजित भयो भन्ने कुरा आइरहेछ। यो नियोजित हो, किन नियोजित हो भन्नुहुन्छ भने प्रकाशवालाको कुरा गरेँ मैले, प्रकाशवालालाई गाडीभित्र हालेर तपाईँको चाहिँ जलाएको त होइन नि त, होइन? हाम्रा केटाहरू जुन युवाहरू छन् आक्रोशमा थिए, तर यति पनि आक्रोशित थिएनन् कि उनीहरूले तपाईँको चाहिँ मान्छे मार्नु हुँदैन भन्ने उनीहरूलाई थाहा थियो। उनीहरूले तपाईँको चाहिँ उसको पिएसओलाई, ड्राइभरलाई चाहिँ आएर त्यो प्रकाशवालालाई बाहिर निकालेर त्यस पछाडि गाडीमा आयो। उनीहरूले सिम्बोलिक र गाडी जलो भन्ने कुरा गर्छ भने त्योभन्दा धेरै महँगा महँगा गाडी तिमीहरूले चाहिँ सिंहदरबारमा कुवाएर राखेको छौ। अहिले पनि गरेर त्यहाँ सिंहदरबारको त्यो ग्राउन्डभित्र गरेर कति करोड करोडका गाडी, एउटा सचिवले चढेको गाडी अर्को सचिव सर्वावरण, त्यो सचिवले गाडी नचढ्ने पक्कै पनि करोड करोडका गाडी त्यहाँ युवाहरू जो आन्दोलनमा उत्रिरहेका थिए आक्रोशित थिए भने ठिक छ भने आज कति हजार मान्छे थिए शुद्ध गाडीभित्रै जलाइदिन्छ जलाइदिन्छ। आज कति हजार युवा थिए भन्नुहोस् त, आज तपाईँ युवा कति छन्? 2,000, 3,000, 4,000, 5,000 कति? नागरिक आन्दोलनमा मङ्सिर सात गते तपाईँको चाहिँ 50,000 मान्छे थिए त्यहाँ, त्यहाँ पनि त मर्थे नि त। नागरिक आन्दोलन त सामै हिसाबले गयो त। हेर्नुहोस् त्यो भएर म त के भन्छु भने प्रहरी प्रशासनले यसको जिम्मेवारी लिनुपर्छ, भक्तपुरको एसएसपी जो हुनुहुन्छ जिल्ला हेर्ने ललितपुरको उहाँले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, समग्र यो सरकारले लिनुपर्छ। कसैले तपाईँको चाहिँ मलाई थाहा थिएन भन्न पाइँदैन, प्रचण्डलाई कहिले थाहा नहुने? 17,000 मान्छे मार्दाखेरि 12,000 चाहिँ मलाई थाहा छैन, 5,000 मैले भन्ने, आजको दुईजना कसले भन्ने त? अब कसले जिम्मा लिने, गृहमन्त्रीले लिने कि प्रधानमन्त्रीले लिने कि, होइन? स्वयं तपाईँ त्यो चाहिँ जो मृत्युवरण गरे उनीहरूले मैले लिया भनिदिनुपर्ने हो कि, कसले लिन्छ त? तिनीहरू त भन्न सक्दैन होला। भने पछाडि यो जुन तरिकाले अहिले तपाईँको चाहिँ यो गइरहेको छ, राज्य जुन तरिकाले निकृष्ट भइरहेको छ, होइन? सरकारले प्रचण्डले देखाएका एक वर्षमा उपलब्धि मध्ये के यो पनि राख्ने अब? यो हाम्रो उपलब्धि हो, हामीले तपाईँको चाहिँ यो आन्दोलन तुहायौँ भनेर। नागरिकलाई बोल्न पाउने अधिकार, नागरिकलाई रोजगारी सिर्जना गर्ने अधिकार, होइन? बाँसकास कपास त पहिलो प्राथमिकतामा पर्छ। जो बाँसकास कपास भन्ने चिज नै यो सरकारले चाहिँ व्यवस्थापन गर्न सकेको छैन भने प्रचण्डको परिवारलाई, केपीको परिवारलाई, त शेरबहादुरको परिवारलाई मात्र साम्यवाद आएर यो देश साम्यवादी हुन्छ? त्यो भएर म फेरि पनि स्मरण गराउन चाहन्छु, आज जुन घटना घटेको छ यो घटनाको दोषी नेपाल सरकार हो। ती बाबुहरू जो बितेका छन् उनीहरूको परिवारलाई उचित क्षतिपूर्ति दिएर ती बाँकी रहेका युवाहरूको लागि तत्कालभन्दा तत्काल राज्यले कुनै पनि व्यवस्था गरेन भने यसबाट भोलिमा जे पनि हुनसक्छ, योबाट ठुलो पनि अर्को घटना हुन्छ। माहौल सम्झिनु न, तपाईँ त अब आफै नागरिक बचाउ अभियानमा पनि हुनुहुन्छ, ती मृतक दुईजना व्यक्तिको घरमा चाहिँ कस्तो माहौल भइरह होला क्या अहिले? म स्मरण गर्न सक्दिनँ अहिले, किनकि मेरो आफ्नै पनि भान्जा साउदीमा बितेको हो, होइन? मेरो आफ्नै भान्जा साउदीमा बितेको हो। साउदीबाट लास्ट ल्याउनको लागि हामीलाई 3.5 महिना काठमाडौँ लागेको थियो। निलो बडी, होइन, कुहिएको शरीर त्यस्तो थियो। म विदेश त सकेसम्म कसैलाई नजाऊ भन्ने मान्छे हो, जानु हुँदैन भन्ने मान्छे हो। मेरो बुवा पनि कतारमा गएर कम्पनी डुबेर 3 महिनामा फर्केर आउनु भएको, मेरो बुवा आफै पनि। त्यो भएर जो परिवारमा जुन अहिले एउटा यो परेको छ, वज्रपात परेको छ, म एकदम दुःखी छु, भावील छु। र उहाँहरूको परिवारमा म खासै अहिले तत्कालै त फिजिकली केही गर्न सक्दिनँ होला, तर म उहाँहरूसँगै छु। यो दुःखमा ती मेरा भाइहरू हुन् भन्ने सम्झिनु पऱ्यो, ती मेरै भाइहरू हुन्, होइन? उमेरले भाइहरू हुन्, क्षेत्र र भूगोलको मलाई कुनै चासो छैन। त्यो भएर म दुःखी छु। मैले दिउँसै पनि मैले स्ट्याटस लेखेकै हुँ, यो चाहिँ जसले यो गल्ती गरेको छ त्यसलाई फाँसी दे भनेको हो मैले। यदि फाँसीको कानुन हुन्थ्यो भने हामी फाँसी नै दिन्थ्यौँ, होइन? हाम्रो व्यवस्थामा त्यो पनि हुनसक्छ,
तर अहिले जुन अवस्था परिवर्तन गर्न गएका बाबुहरूले जुन तपाईँको चाहिँ मृत्युवरण गरेका छन् यसमा म एकदम शोकाकुल छु र म त भन्छु भोलिका दिनदेखिबाट राज्यले दोहोऱ्याएर यस्ता खालका गतिविधि यस्ता खालका क्रियाकलाप र नागरिकका आवाजलाई दमन गर्ने काम नगरोस् पनि भन्छु म पक्कै पनि अब अन्तिममा अब जुन यो राज्यले चालिरहेका कदम यो व्यथिति भ्रष्टाचार अब त तपाईँहरूले जेनमारा सरकार भनेर पनि इङ्गित गर्नुभयो राज्यलाई चाहिँ अब तपाईँहरूको नागरिक बचाउको अभियानबाट कस्तो दबाव हुन्छ अन्तिममा छौँ हामी अनि यस्तो नागरिक बचाउ आन्दोलन भनेको नै यही नै हो यो सरकार यिनीहरू यो व्यक्तित्व यिनीहरू भ्रष्ट नेता यिनीहरूले अहिलेसम्म गणतन्त्र प्रचण्डले म प्रचण्डलाई स्मरण गराउन चाहन्छु प्रचण्डले भन्नुभयो मेरो एक वर्ष कार्यकाल पुरा भयो भनेर खबरदार तिमीले त्यो भन्न पाउँदैनौ प्रचण्ड मैले बारम्बार भनेको छु तिमी 15 वर्षदेखि यो देशको शासन सत्तामा छौ कहिले प्रधानमन्त्रीमा छौ कहिले आफ्नो मान्छेलाई मन्त्री बनाएर छौ शासन सत्ताभन्दा 1 इन्ची दायाँ बायाँ प्रचण्ड गएका छैनन् आजसम्मको स्थितिमा उनी छाया सरकार भनेर अहिलेसम्म बसेका छैनन् कहिले प्रचण्ड छाया सरकार बन्नु पर्दैन अरूलाई सरकारमा पठाएर कुनै बेला बस्नुपर्छ नि त भने पछाडि यो सरकार सबैभन्दा नालायक निकम्मा र यो वास्तवमा उनीहरू झ्यानमारा सरकार हो होइन यस्ता खालको गतिविधि जुन गरेको छ यसमा म यो सरकारलाई मैले पनि भने म आफै पनि श्रद्धाञ्जली भन्न चाहन्छु र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नागरिक आन्दोलन यो दुःखको घडीमा ती नागरिकहरूसँग छ जसले आज मृत्युवरण गरेर जो यो आन्दोलनमा थिए ती हाम्रै साथीहरू थिए हामी कति ती साथीहरूसँग भलाकुसारी गरेका थियौँ केही भाइहरूले मलाई म्यासेज गर्नुभएको थियो दाई यस्तो यस्तो छ इपिएसको बारेमा हामीलाई आन्दोलनमा हजुरले बोल्नुपर्छ भाइ हामी बोलिराखेका छौँ हाम्रो लडाइँ जारी छ भनेको थियौँ आज तपाईँको न्यायालयले पनि उनीहरूले चाहिँ फेरि परीक्षा दिन पाउने भनेर चाहिँ त्यहाँ निर्णय गरेर भन्ने खालको कुरा अहिले भर्खरै साँझमा आएको छ यो सत्य हो भनेदेखि ती बाँकी रहेका भाइहरूलाई पनि मर्न बाध्य नगराइयोस् यो राज्य व्यवस्था कमजोर राज्य व्यवस्थाले यी नागरिकहरूलाई मार्ने काम जुन गरेको छ यो तत्काल बन्द नगरोस् भन्न चाहन्छु पक्कै पनि राज्यबाट हत्या गरिएका भन्न चाहन्छौँ दुवै मृतक वीरेन्द्र शाह र सुजन राउतप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारमा पनि धैर्य धारण गर्ने शक्ति चाहिँ ईश्वरले प्रदान गरून् भन्दै आज तपाईँबाट हामी बिदा हुन चाहन्छौँ यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद नमस्ते